नमस्कार। साताभर विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार र रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम द वर्ल्ड दिस विकमा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधिभित्र र सो परिधि बाहिरका विशेष गतिविधिहरूलाई समेट्दै आएका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार गरिएको कार्यक्रम द वर्ल्ड दिस विकको यो श्रृङ्खलामा हामीसँग विश्व समाचार अन्तर्गत चीनको महापरियोजना बेल्ट एन्ड रोड इनिसिएटिभको क्युबामा भएको सम्मेलन, पाकिस्तानमा बाढीका कारण 17 जनाको मृत्यु, नेदरल्यान्ड्सका प्रधानमन्त्री मार्क रुटेको राजीनामा, उत्तर कोरियाले अमेरिकालाई आफ्नो हवाई क्षेत्र उल्लङ्घन नगर्न दिएको चेतावनी, भारतको मणिपुरमा जारी हिंसामा 142 जनाको मृत्यु लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रमको विश्व विशेषमा हामीसँग संसारको सबैभन्दा ठुलो पार्टी चिनिया कम्युनिस्ट पार्टीको बारेमा विशेष जानकारी रहेको छ। आजको कार्यक्रमको लिडर अफ द विकमा हामी अमेरिकाका प्रथम अफ्रिकन अमेरिकन राष्ट्रपति बाराक ओबामाको बारेमा चर्चा गर्छौँ र कार्यक्रममा हामीसँग अद्भुत चीनको रोचक प्रसङ्ग पनि रहेको छ। कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट। गत शुक्रबार चीनले प्रस्तावित बेल्ट एन्ड रोड इनिसिएटिभ BRI का पारस्परिक लाभबारे जानकारी दिने उद्देश्यले अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरेको थियो। BRI पहलको 10औं वार्षिकोत्सवको अवसरमा क्युबाको राजधानी हवानमा आयोजना गरिएको उक्त सम्मेलनमा क्युबाका लागि चिनिया राजदूत मा हुईले BRIले सभ्यताहरूबीच व्यावहारिक सहयोग र आपसी सिकाइलाई अझ सघन बनाएको बताउनु भएको थियो। चीनले आफ्नो स्थायित्व र विकासका साथै विश्व शान्ति र प्रगति प्रवर्धन गर्न सबै पक्षसँग काम गर्ने राजदूत मा हुईको भनाइ थियो। मानव जातिको साझा भविष्य निर्माणलाई BRIले लक्ष्य बनाएको बताउँदै मा हुईले मानव समाजले सामना गरिरहेका वर्तमान चुनौतीहरूसँग विश्वव्यापी आर्थिक पुनरुत्थानका लागि लामो बाटोमा साथसाथै अघि बढ्न BRIको अवधारणा अघि सारिएको स्पष्ट पार्नु भएको थियो। गत साता पाकिस्तानको पूर्वी प्रान्त लाहोरमा मुसलधारे वर्षाका कारण बाढी जाँदा 17 जनाको मृत्यु भएको छ भने 50 जना भन्दा धेरै घाइते भएका छन्। ठूलो वर्षापछि डुबेर भत्किएका भग्नावशेषमा पुरिएर र करेन्ट लागेर उनीहरूको मृत्यु भएको पाकिस्तानको उद्धार विभागले जनाएको छ। पूर्वी पन्जाब प्रान्तको प्रान्तीय राजधानीमा विगत 30 वर्ष यताकै सबैभन्दा धेरै 291 मिलिमिटर वर्षा भएको थियो। बिहीबार र शुक्रबारको वर्षाले शहरी क्षेत्रमा बाढी आउँदा भौतिक पूर्वाधारमा क्षति पुगेको थियो। प्रान्तीय विपद व्यवस्थापन प्राधिकरणले सडक र अन्डरपास डुबान हुँदा यातायात सेवा समेत प्रभावित भएको जानकारी दिएको थियो। आइतबार नेदरल्यान्डका प्रधानमन्त्री मार्क रुटेले आप्रवासी नीतिमा सहमति हुन नसकेपछि गठबन्धन सरकारबाट राजीनामा दिनुभएको छ। आप्रवासी नीतिलाई लिएर गठबन्धन दलहरूबीच मतभेद भएपछि नेदरल्यान्डको सरकार पतन भएको पनि उहाँले आरोप लगाउनु भएको छ। रुटेको अध्यक्षतामा शुक्रबार भएको संकट वार्तामा सहयोगी 4 दल सहमतिमा पुग्न सकेनन्। रुटेको नेतृत्वमा गठबन्धन सरकार 1.5 वर्ष अघि बनेको भए पनि केही समयदेखि आप्रवासन नीतिलाई लिएर सरकारमा संलग्न दलबीच मतभेद चर्किएको थियो। मन्त्री परिषदको आकस्मिक बैठकपछि शुक्रबार साँझ सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री रुटेले सरकार पतन भएको पुष्टि गर्नु भएको थियो। उहाँले शनिबार राजा विलियम अलेक्जेन्डर समक्ष राजीनामा बुझाउने बताउनु भएको थियो। साथै उहाँले नयाँ निर्वाचन नभएसम्म सबै मन्त्रीले काम चलाउ मन्त्री परिषदको कामलाई निरन्तरता दिने बताउनु भएको थियो। मिडिया रिपोर्टहरूका अनुसार रुटेको UED पार्टीले शरणार्थी शिविरहरूमा गत वर्षको विवादपछि शरणार्थीहरूको प्रवाहलाई सीमित गर्न खोजिरहेको थियो। नेदरल्यान्डमा शरण आवेदन गत वर्ष 1/3 भन्दा बढेर 47,000 भन्दा बढी पुगेको छ। यस वर्षको सुरुमा सरकारले 2023 मा शरणार्थीहरूबाट करिब 70,000 आवेदनहरू आउन सक्ने बताएको थियो। प्रधानमन्त्री रुटेको सरकारले यस हप्ता नेदरल्यान्डमा युद्ध शरणार्थीका आफन्तहरूको संख्या प्रति महिना 200 जनामा सीमित गर्ने प्रावधान समावेश गर्ने योजना कार्यान्वयन गर्ने प्रयास गरेको थियो। तर गठबन्धन सरकारमा सामेल भएकाले त्यसको कडा विरोध गरेका थिए। उक्त निर्णय आफ्ना लागि निकै कठिन भएको भन्दै रुटेले मन्त्री परिषदबाट राजीनामा दिएको घोषणा गर्नु भएको थियो। उहाँले गठबन्धनका साझेदार बीचको मत भिन्नतालाई मेट्न नसकिने उल्लेख गर्नु भएको थियो। सबै पक्षले समाधान खोज्न निकै प्रयास गरे पनि दुर्भाग्यवश आप्रवासन नीतिमा देखिएको मतभेदलाई समाधान गर्न नसकिने उहाँको भनाइ थियो।
उत्तर कोरियाले आफ्नो हवाई क्षेत्र उल्लङ्घन गर्ने कुनै पनि अमेरिकी जासुसी विमानलाई गोली हानेर खसाल्ने चेतावनी दिँदै कोरियाली पारियाद्वीप नजिकै आणविक क्षेप्यास्त्र पनडुब्बी तैनात गर्ने वासिङटनको योजनाको निन्दा गरेको छ। संयुक्त राज्य अमेरिकाले युद्धकालको स्तरभन्दा बढी जासुसी गतिविधिलाई तीव्र पारेको उत्तर कोरियाको राष्ट्रिय रक्षा मन्त्रालयले जनाएको छ। अमेरिकी जासुसी विमानहरूले यस महिना लगातार 8 दिनमा उत्तेजक उडानहरू गरेका छन्। एउटा जासुस विमानले पूर्वी सागरमा उत्तर कोरियाको हवाई क्षेत्रमा धेरै पटक घुसपैठ गरेको उत्तर कोरियाली अधिकारीले दावी गरेका छन्। अमेरिकी वायुसेनाको रणनीतिक जासुस विमान खसाल्ने जस्तो डरलाग्दो दुर्घटना कोरियाको पूर्वी सागरमा हुने छैन भन्ने कुनै ग्यारेन्टी नभएको मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। प्योङयाङले अमेरिकी विमान खसालेको विगतका घटनाहरूको हवाला दिँदै अमेरिकाले आफ्नो हवाई जासुसीको मूल्य चुकाउने चेतावनी दिएको छ। वक्तव्यमा कोरियाली प्रायद्वीपमा अमेरिकी रणनीतिक आणविक सम्पत्ति तैनात गर्ने योजनालाई उत्तर कोरियाका लागि सबैभन्दा अघोषित आणविक ब्ल्याकमेलिङको संज्ञा दिँदै यसले क्षेत्रीय र विश्वव्यापी सुरक्षाका लागि गम्भीर खतरा उत्पन्न गरेको उल्लेख गरिएको छ। वासिङटनले गत अप्रिलमा दक्षिण कोरियाको बन्दरगाहमा दशकौंपछि पहिलो पटक भ्रमण गर्न आणविक हतियारले सुसज्जित ब्यालिस्टिक पनडुब्बी पठाउने घोषणा गरेको थियो। उत्तर कोरियाले यस वर्ष आफ्नो सबैभन्दा शक्तिशाली अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्रको परीक्षण गर्ने र मे महिनामा सैन्य जासुसी उपग्रहलाई कक्षामा स्थापित गर्ने प्रयाससहित धेरै प्रतिबन्धहरू तोड्ने प्रक्षेपणहरू गरेको छ। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले वासिङटनसँग प्रतिरक्षा सहकार्यलाई बढावा दिनुभएको छ र उन्नत स्टिल्थ जेट र उच्च प्रोफाइल अमेरिकी रणनीतिक सम्पत्तिको साथ संयुक्त सैन्य अभ्यासको आयोजना गर्नुभएको छ। उत्तर कोरियाको बढ्दो आणविक र क्षेप्यास्त्र खतराबारे नेटो सदस्य राष्ट्रसँग बलियो सहकार्यको माग गर्दै युन लिथुआनियामा हुने नेटो शिखर सम्मेलनमा सहभागी हुनुभएको छ। भारतको उत्तरपूर्वी राज्य मणिपुरमा विगत 2 महिनामा भएका हिंसामा 142 जनाको मृत्यु भएको स्थानीय सरकारले जनाएको छ। मणिपुरका मुख्य सचिवले भारतको सर्वोच्च अदालतमा प्रस्तुत गरेको प्रतिवेदनमा हिंसा प्रभावित राज्यमा 142 जनाको ज्यान गएको उल्लेख गरिएको छ। गत मेदेखि राज्यमा आगजनीका 5000 घटना भएको तथा इम्फाल पूर्व र इम्फाल पश्चिमका जिल्लामा सबैभन्दा धेरैले ज्यान गुमाएको उल्लेख गरिएको छ। राज्यमा शान्ति सुव्यवस्था कायम गर्न तथा स्थितिलाई नियन्त्रणमा राख्न 5995 फर्स्ट इन्फर्मेसन रिपोर्ट FIR दायर गरिएको र 6745 जनालाई हिरासतमा लिइएको मुख्य सचिवले प्रतिवेदनमा उल्लेख गर्नु भएको छ। स्थानीय सरकारले पनि राज्यमा शान्ति कायम गर्न अर्धसैनिक बलका 124 कम्पनी र भारतीय सेनाको 124 टोली परिचालन गरिएको जनाइएको छ। उत्तरपूर्वी राज्य मणिपुरमा मे 3 तारिखदेखि जारी जातीय दंगामा 3000 भन्दा बढी घाइते भएका छन् भने 60000 भन्दा बढी विस्थापित भएका छन्। भिडले तोडफोड र आगजनी गर्ने क्रममा राज्यमा सयौं घर र पसल जलाएका छन् भने राज्यका अधिकांश भागमा निषेधाज्ञा जारी गरिएको छ। इन्टरनेटमा प्रतिबन्ध लगाइएको छ। मणिपुरमा शान्ति पुनर्स्थापनाका लागि संघीय सरकारले हालसम्म गरेका प्रयासहरूले अपेक्षित परिणाम ल्याउन सकेको छैन। उक्त राज्यमा गत सोमबार भएको हिंसात्मक झडपमा 1 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। गैर आदिवासी मेइतेई समुदायले अनुसूचित जनजातिको दर्जामा समावेश गर्ने निर्णयको विरोधमा हिंसा भड्किएको हो। बङ्गलादेशमा डेङ्गुबाट एकै दिन 7 जनाको मृत्यु भएको छ। मृतकको यो संख्या अहिलेसम्मको सबैभन्दा बढी हो। मंगलबार सबैभन्दा बढी 1054 जना डेङ्गुका नयाँ बिरामी दर्ता भएको तथा थप 7 जनाको मृत्यु भएको स्वास्थ्य सेवा महानिर्देशनालयले यसै साताको बुधबार जनाएको हो। यो संख्या यस वर्षको जनवरी यता एकै दिनमा सबैभन्दा धेरै हो। हाल डेङ्गु संक्रमितको संख्या 14897 पुगेको तथा 83 जनाले ज्यान गुमाएको महानिर्देशनालयले जनाएको छ। यो वर्ष डेङ्गु संक्रमित मध्ये 11511 जनाले स्वास्थ्य लाभ गरेका छन्। यो महिनामा मात्रै थप 6919 जना डेङ्गुका नयाँ संक्रमित फेला परेका तथा 36 जनाको मृत्यु भएको बताउँदै महानिर्देशनालयले लामखुट्टेको टोकाइबाट सर्ने यो रोगबाट बच्न आवश्यक उपाय अपनाउन सर्वसाधारणमा आग्रह गरेको छ।
विश्वमा खाद्यान्न सङ्कट कोरोना महामारी अघिको स्तरभन्दा माथि रहेको संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठन, अन्तर्राष्ट्रिय कृषि विकास कोष, युनिसेफ, विश्व खाद्य कार्यक्रम र विश्व स्वास्थ्य सङ्गठनले तयार पारेको प्रतिवेदन सार्वजनिक भएको छ। सन् 2019मा विश्व जनसङ्ख्याको 7.9% भोकमरीमा रहेकोमा सन् 2022मा यो सङ्ख्या बढेर 9.2% पुगेको छ। प्रतिवेदनमा सन् 2030 सम्ममा भोकमरी उन्मूलन हुने सम्भावना नरहेको उल्लेख छ। गएको वर्ष अनुमानित 69 करोड 10 लाखदेखि 78 करोड 30 लाख मानिसले भोकमरीको सामना गरेका थिए। अफ्रिका, पश्चिम एसिया र क्यारिबियन क्षेत्रमा भोकमरी अझै बढ्दै गएको देखिएको छ। प्रतिवेदनमा विश्वले अझै पनि महामारीको असर खेपिरहेको र अहिले रुस युक्रेन युद्धले थप जटिलतातर्फ लगेको उल्लेख छ। संयुक्त राष्ट्रसङ्घका अनुसार सन् 2019 यता खाद्य सङ्कटबाट थप 12 करोड 20 लाख मानिसलाई भोकमरीतर्फ लगेको छ। विश्वले आफ्नो प्रयासलाई दोब्बर बनाउन सकेन भने सन् 2030 सम्ममा भोकमरी, खाद्य असुरक्षा र कुपोषण जस्ता सबै प्रकारका खाद्य सङ्कटलाई उन्मूलन गर्ने लक्ष्यको पहुँच बाहिर रहने प्रतिवेदनमा भनिएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सन् 2030 को पोषण लक्ष्य हासिल गर्ने दिशामा केही क्षेत्र अघि बढेको पनि बताउनु भएको छ। तर समग्रमा दिगो विकास लक्ष्यलाई उकास्न तीव्र र तत्काल विश्वव्यापी प्रयासको खाँचो रहेकोमा उहाँको जोड छ। खाद्य असुरक्षा र कुपोषणका प्रमुख कारण द्वन्द्व, आर्थिक सङ्कट, प्राकृतिक विपत्तिका साथै असमानता रहेको संयुक्त राष्ट्रसङ्घका निकायहरूले बताएका छन्। विश्वमा साताभर भएका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात अब भने कार्यक्रममा प्रसङ्ग चीनले पर्यावरण जोगाउन गरेको एउटा जानकारीबाट। चीनले आफ्नो पर्यावरणीय वातावरण सुधारका लागि आफ्नो सबैभन्दा ठूलो अन्तर्देशीय नुन पानी तालमा पर्यटकीय र व्यापारिक गतिविधिमा प्रतिबन्ध लगाएर सन् 2017मा घेरेर गरेको संरक्षणमा उल्लेख्य प्रगति हासिल गरेको छ, जसका लागि उत्तरपूर्वी चीनको छिङहाई प्रान्तका स्थानीय अधिकारीहरूले केही पर्यटकीय स्थलहरू बन्द गराई मुख्य क्षेत्रको पर्यावरणीय वातावरणको संरक्षणका लागि प्राकृतिक पुनर्स्थापना र मानवीय हस्तक्षेपको पूरकमा केन्द्रित रही यी समस्याहरूलाई नजिकसम्म पुगेर अध्ययन गरे। 1 वर्षसम्मको व्यापक उपचारको प्रयासले गर्दा उत्तरपूर्वी छिङहाई तालको वलौटे क्षेत्रको 30 देखि 40% भूभाग वन र घाँसले ढाकिएका छन्। अहिले हाइपै तिब्बतियन स्वशासित क्षेत्रको गाङचा काउटीको रोसुई क्षेत्रको घाँसे मैदानको वार्षिक पर्यावरणीय पुनर्स्थापना चलिरहेको छ। जीर्ण घाँसे मैदानमा ठूलो मात्रामा जमिन जोत्ने मेसिनको प्रयोग गरी अर्ग्यानिक मलसँगै घाँसको बिउ रोप्न स्थानीयहरू लागि परेका छन्। केही वर्षको अथक मेहनतका कारण 22,000 हेक्टर भन्दा धेरै जीर्ण घाँसे मैदानको पुनर्स्थापना गर्न यो क्षेत्र सफल बनेको छ। सीमान्त खेतीयोग्य जमिनलाई वनमा परिणत गर्ने, चरण क्षेत्रलाई घाँसे मैदान बनाउने, मरुभूमिकरणको रोकथाम र नियन्त्रण जस्ता पर्यावरणीय संरक्षण र पुनर्स्थापनाका योजनाको कार्यान्वयनले छिङहाई तालका साथै यस ताल आसपासका क्षेत्रले पछिल्लो समय यहाँको पर्यावरणीय वातावरणमा पर्याप्त परिवर्तन देखेको छ। छिङहाई तालमा गएर मिल्ने मुख्य नदीहरू पाहु र सालिउको केही खण्डहरूको पानीको गुणस्तर नियन्त्रणको निरीक्षण र परीक्षण पश्चात देशको 5 तहको पानीको गुणस्तर प्रणालीको ग्रेड 2 मा पुगेका छन्। यस तालमा 60.7% क्षेत्रफल वनस्पतिले ढाकेका छन्। हरेक वर्ष यहाँ चराका 232 प्रजाति रहेको र यिनको जनसङ्ख्या 5,71,000 रहेको बताइएको छ। यहाँको पर्यावरणीय प्रणाली र वातावरणमा स्थिर र सुधारोन्मुख रहेको यहाँका अधिकारीहरूको भनाइ छ। छिङहाई प्रादेशिक पर्यावरणीय वातावरण अनुगमन केन्द्रका अनुसार सन् 2012मा 4,370 वर्ग किलोमिटरसम्म फैलिएको छिङहाई तालको पानीको क्षेत्रफल सन् 2022मा बढेर 4,560 वर्ग किलोमिटर पुगेको छ। यो दशककै ठूलो उपलब्धि हो। यही अवधिमा यस तालको पानीको उचाइ 3 मिटर बढेको छ। चीनको यो प्रसङ्गपछि अब भने कार्यक्रममा पालो विश्व विशेषको। आजको विश्व विशेषमा जानकारी छिमेकी मित्र राष्ट्र चीनको सत्तारूढ दल र संसारकै सबैभन्दा ठूलो राजनैतिक पार्टी चिनिया कम्युनिस्ट पार्टीको। चिनिया कम्युनिस्ट पार्टी विश्वकै सबैभन्दा ठूलो र प्रभावशाली राजनैतिक दल हो। सन् 1921 जुलाई 23मा चीनको औद्योगिक सहर साङ्घाईमा स्थापना भएको चिनिया कम्युनिस्ट पार्टीका क्रियाशील सदस्यहरूको सङ्ख्या लगभग 10 करोड रहेको छ।
चिनिया कम्युनिस्ट पार्टी स्थापना भएको मितिलाई हिसाब किताब गर्ने हो भने यति बेला सो पार्टी 102 वर्ष पूरा गर्न सफल भएको छ। चिनिया कम्युनिस्ट पार्टी स्थापना भएको मितिलाई हिसाब किताब गर्ने हो भने यति बेला सो पार्टीले 102 वर्ष पूरा गरेको छ। त्यसैले स्थापना मिति, सदस्य संख्या, कार्य अनुभव र कार्य सफलतालाई विश्लेषण गर्ने हो भने चिनिया कम्युनिस्ट पार्टी विश्वकै सबैभन्दा पुरानो, शक्तिशाली र क्रान्तिकारी पार्टी हो भन्दा फरक पर्दैन। करोडौं चिनिया किसान, श्रमिक र मजदुर वर्गको प्रतिनिधित्व गर्ने यो पार्टी एक महान मार्क्सवादी क्रान्तिकारी राजनैतिक संगठन पनि हो। दशकौंसम्म सामन्तवाद, साम्राज्यवाद र पछौटेपनका विरुद्धमा 10औं लाख कार्यकर्ताहरूको बलिदान पश्चात सन् 1949 अक्टोबर 1 मा जनवादी गणतन्त्र चीनको स्थापना गर्ने चिनिया कम्युनिस्ट पार्टी चीनको सत्तारूढ दल पनि हो। चिनिया कम्युनिस्ट पार्टी चिनिया विशेषतायुक्त समाजवादी व्यवस्थाको स्थापनाको दिशामा गरिने चिनिया कम्युनिस्ट पार्टी चिनिया विशेषतायुक्त समाजवादी व्यवस्था स्थापनाको दिशामा गरिने कार्यको नेतृत्वदायी अङ्ग हो। चिनिया कम्युनिस्ट पार्टीले चीनको उन्नतशील उत्पादन शक्तिको विकासको आवश्यकता, चीनको अग्रगामी सांस्कृतिक दिशा र आम चिनिया जनताको मौलिक हितको प्रतिनिधित्व गर्दछ। चिनिया कम्युनिस्ट पार्टीको सर्वोच्च आदर्श र अन्तिम लक्ष्य साम्यवादी व्यवस्था स्थापनाको उद्देश्यलाई सत्कार तुल्याउनु हो। पार्टीको विधानमा तोकिए अनुसार चिनिया कम्युनिस्ट पार्टीले मार्क्सवाद, लेनिनवाद, माओ त्से-तुङ विचारधारा, तङ स्याओपिङको सिद्धान्त र 3वटा प्रतिनिधित्वको महत्त्वपूर्ण विचारलाई आफ्नो कार्य निर्देशकका रूपमा लिने गरेको छ। सन् 1921 देखि सन् 1949 सम्म जम्मा 28 वर्षको अवधिमा चिनिया कम्युनिस्ट पार्टीले चिनिया जनताको नेतृत्व गरी कठोर सङ्घर्षको परिणाम स्वरूप साम्राज्यवाद, सामन्तवाद र नोकरशाही पुँजीवादको शासनलाई तत्कालीन अध्यक्ष माओ त्से-तुङको नेतृत्वमा पल्टाएर जनवादी गणतन्त्र चीनको स्थापना गरेको हो। चिनिया कम्युनिस्ट पार्टीका तत्कालीन अध्यक्ष माओ त्से-तुङको नेतृत्वमा सन् 1949 अक्टोबर 1 का दिन चीनमा विद्यमान सामन्तवाद र नोकरशाही पुँजीवादी व्यवस्था ध्वस्त भएपछि चीनको आर्थिक तथा सांस्कृतिक विकास कार्यले इतिहासको कहिल्यै नभएको अनुपम सफलता पाएको छ। सन् 1979 देखि चिनिया कम्युनिस्ट पार्टीले तङ स्याओपिङबाट प्रस्तावित सुधार र खुलापनको नीति लागू गर्न सुरु गर्यो। सुधार र खुलापनको नीति लागू भएदेखि यता चीनको राष्ट्रिय अर्थतन्त्र र सामाजिक विकासले पनि संसारको ध्यान आकर्षित गर्ने खालको उपलब्धि हासिल गरेको छ र चीनको मुहारमा आकाश पातलको परिवर्तन देखिएको छ। चिनिया कम्युनिस्ट पार्टीको स्थापना भएको 102 वर्षको अवधिमा सबैभन्दा ठूलो र महत्त्वपूर्ण सफलता जनवादी गणतन्त्र चीनको स्थापना हो। सन् 1978 मा चीनका तत्कालीन नेता तङ स्याओपिङले सुधार र खुलापनको नीति लागू गरेपछि शताब्दीयौं बन्द रहेको चीनको ढोका विश्वका लागि खुला गरियो। खुल्ला बजार अर्थतन्त्रको सिद्धान्तको व्यावहारिक प्रयोगले चीनमा लगानी गर्ने विदेशीहरूको ओइरो लाग्यो, जसले चीनको अर्थतन्त्रलाई दिन 2 गुणा र रात 4 गुणाको दरले विकास गर्दै आजको समृद्ध चीन निर्माण गर्न सफल भयो। चीनको आर्थिक क्रान्तिलाई खुलापनको नीतिले बलियो साथ दियो, जसको फलस्वरूप चीन आज विश्वको दोस्रो ठूलो अर्थतन्त्र बन्न सफल भएको छ। आफू मात्रै धनी हुने तर छिमेकी सधैँ गरिब भइरहने हो भने त्यसले विश्वमै नकारात्मक असर पुर्याउँछ भन्ने कुरालाई राम्ररी बुझेको चिनिया नेतृत्वले चीनले हालसम्म प्राप्त गरेका ज्ञान, सिप र अनुभवलाई विश्व मानव मात्रको विकास र उत्थानमा लगाउने उद्देश्यले बेल्ट एन्ड रोड महापरियोजना अघि सारेको छ। अन्तर्राष्ट्रिय मामिलामा चिनिया कम्युनिस्ट पार्टीले स्वतन्त्र र स्वावलम्बी अनि शान्तिपूर्ण परराष्ट्र नीतिको अवलम्बन गरेको छ। यसै नीतिमा अडिग रहेर चिनिया कम्युनिस्ट पार्टीले चीनको स्वतन्त्रता र सार्वभौमिकताको संरक्षण गरेको छ। प्रभुत्ववाद र शक्तिको राजनीतिको विरोध गरिरहेको छ, विश्वमा शान्तिको संरक्षण गरिरहेको छ र मानव जातिको प्रगतिलाई अगाडि बढाउन सहयोग गरिरहेको छ। एक अर्काको सार्वभौमिकता र प्रादेशिक अक्षुण्णताको सम्मान गर्ने, एक अर्का देशमाथि आक्रमण नगर्ने, एक अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, समानता र पारस्परिक हित तथा शान्तिपूर्ण सहअस्तित्वका 5 वटा सिद्धान्तमा आधारित भई चीन विश्वका सबै
दुवै मुलुकहरूसितको सम्बन्धको विकास गरिरहेको छ। हाल चिनिया कम्युनिस्ट पार्टीले विश्वका 120वटा भन्दा बढी मुलुकका 300वटा भन्दा बढी राजनैतिक पार्टीसित मैत्रीपूर्ण सम्पर्क कायम राखेको छ। चिनिया कम्युनिस्ट पार्टीका वर्तमान महासचिव सी चिनफिङ हुनुहुन्छ। यसैगरी चिनिया कम्युनिस्ट पार्टीका राजनैतिक ब्युरोका स्थायी सदस्यहरूमा सी चिनफिङ, ली छ्याङ, चाओ लची, वाङ हुनिङ, छाइ छी, तिङ सेस्याओ र ली सी हुनुहुन्छ। विश्व विशेषमा 102औं स्थापना दिवसको सङ्घारमा रहेको चिनिया कम्युनिस्ट पार्टीको जानकारीपछि अब भने प्रसङ्ग थाइल्यान्डको। थाइल्यान्डका प्रधानमन्त्री रहनुभएका प्रयुथ चान ओचाले यही जुलाई 11 तारिकका दिन मङ्गलबार राजनीतिबाट सन्यासको घोषणा गर्नुभएको छ। पूर्व सैनिक प्रमुख ओचाले सन् 2014मा सैनिक कू गर्नुभएको 9 वर्षपछि राजनीतिबाट सन्यासको घोषणा गर्नुभएको हो। यही मेमा भएको निर्वाचनमा ओचाको पार्टीले लज्जास्पद हार बेहोरेको थियो। उहाँको पार्टी 5औं स्थानमा रहँदा सैनिकलाई राजनीतिबाट हटाउने वाचा गरेको सन् 2014मा कू गर्नुभएका ओचा 69 वर्षीय हुनुहुन्छ। सन् 2019मा उहाँ थाइल्यान्डको प्रधानमन्त्री बन्नुभएको थियो। उहाँले अर्को प्रधानमन्त्री नहुँदासम्म केयरटेकर प्रधानमन्त्रीको रूपमा काम गरिरहनु भएको छ भने थाइल्यान्डको संसद नयाँ प्रधानमन्त्री चयन गर्न असफल भएको छ। प्रधानमन्त्रीका एकमात्र उम्मेदवार मुभ फरवार्ड पार्टीका नेता पिता लिम्जा रोयन रातले संसदबाट बहुमत प्राप्त गर्न नसकेपछि प्रधानमन्त्री चयन हुन नसकेको हो। 500 सदस्यीय तल्लो सदन र 250 जना सिनेटरको माथिल्लो सदनको संयुक्त अधिवेशनमा पिता प्रधानमन्त्रीका लागि मनोनित एकमात्र उम्मेदवार हुनुहुन्थ्यो, तर उहाँको पक्षमा 324 मत मात्र परेको थियो। यो प्रधानमन्त्री बन्नका लागि आवश्यक 376 मतको साधारण बहुमत भन्दा कम थियो। सांसदहरूबीच घण्टौँ लामो बहसपछि मतदान भएको थियो। थाइल्यान्डमा गत मेमा भएको आम निर्वाचनमा मुभ फरवार्ड पार्टी संसदको तल्लो सदनमा सबैभन्दा ठुलो दलको रूपमा उदाएको थियो। थाइल्यान्डको यो जानकारीपछि अब भने कार्यक्रममा पालो लिडर अफ द विकको र आजको कार्यक्रममा हामी चर्चा गर्छौँ अमेरिकाका पहिलो अफ्रिकन अमेरिकी राष्ट्रपति बाराक ओबामाका बारेमा। अमेरिकाका 44औं राष्ट्रपति बाराक ओबामाको पुरा नाम बाराक हुसेन ओबामा द्वितीय हो। सन् 2009 देखि 2017सम्म 8 वर्ष अमेरिकाको राष्ट्रपति बन्नुभएका ओबामाको जन्म सन् 1961 अगस्त 4 तारिकका दिन अमेरिकी राज्य हवाईको राजधानी होनोलुलुमा भएको हो। डेमोक्रेटिक पार्टीका सदस्य ओबामा अमेरिकाका पहिलो अफ्रिकन अमेरिकन राष्ट्रपति हुनुहुन्छ। राष्ट्रपति बन्नु पूर्व ओबामाले अमेरिकी मध्यपश्चिम राज्य इलिनोइसको अमेरिकी सिनेटरको रूपमा सन् 2005 देखि सन् 2008सम्म काम गर्नुभएको थियो भने सन् 1977 देखि 2004 सम्म इलिनोइस स्टेट सेनेटरको रूपमा काम गर्नुभएको थियो। साथै ओबामाले नागरिक अधिकार वकिल र विश्वविद्यालयमा लेक्चररको रूपमा पनि काम गर्नुभएको छ। कोलम्बिया विश्वविद्यालयको शिक्षा पश्चात उहाँले सिकागोमा कम्युनिटी अर्गनाइजरको रूपमा काम गर्नुभयो। हवार्ड ल स्कुलमा सन् 1988मा भर्ना हुनुभएका ओबामा हवार्ड ल रिभ्यूको पहिलो अश्वेत अध्यक्ष पनि बन्नुभयो। हवार्ड ल स्कुलको पढाइ पुरा गरेपछि ओबामा नागरिक अधिकार अधिवक्ता र शिक्षकका रूपमा पनि अघि बढ्नुभयो। उहाँले युनिभर्सिटी अफ सिकागो ल स्कुलमा सन् 1992 देखि 2004 सम्म संवैधानिक कानुनको अध्यापन गराउनुभयो। अमेरिकी सिनेटको दौडमा रहँदा ओबामाले सन् 1997 देखि 2004 सम्म इलिनोइस सिनेटमा 13औं जिल्लाको प्रतिनिधित्व गर्नुभएको थियो। सन् 2008मा हिलारी क्लिन्टन विरुद्ध प्राथमिक अभियान चलाउनुभएका ओबामालाई डेमोक्रेटिक पार्टीले राष्ट्रपतिका लागि मनोनयन गर्यो र ओबामाले निवर्तमान अमेरिकी राष्ट्रपति जो बाइडेनलाई उपराष्ट्रपतिको रूपमा चुन्नुभयो। ओबामाको कार्यकालभरि सन् 2009 देखि 2017सम्म उहाँले उपराष्ट्रपतिको रूपमा काम गर्नुभएको छ। राष्ट्रपति निर्वाचनमा रिपब्लिकन पार्टीका उम्मेदवार जोन मेकेनलाई पराजित गर्दै ओबामा अमेरिकाको 44औं राष्ट्रपतिको रूपमा निर्वाचित हुनुभयो र सन् 2009 जनवरी 20 तारिकका दिन उहाँले राष्ट्रपतिको कार्यकालको सुरुवात गर्नुभयो।
उहाँ राष्ट्रपति बन्नुभएको 9 महिनापछि सन् 2009 अक्टोबर 9मा उहाँले अन्तर्राष्ट्रिय कूटनीति र जनता बीचको साझेदारीमा पुर्याउनु भएको उल्लेख्य योगदानका लागि भनेर नर्वेजियन नोबेल कमिटीले ओबामालाई नोबेल पुरस्कार दिने निर्णय गर्यो। यसको विरुद्धमा अमेरिकी सञ्चार माध्यम सम्पादकहरूको मिश्रित प्रतिक्रियाहरू पनि सार्वजनिक भए। सन् 2009 डिसेम्बर 10 तारिकका दिन ओस्लोमा नोबेल पुरस्कार लिएपछि 36 मिनट लामो भाषण गर्दै ओबामाले युद्ध र शान्ति बीचको तनाव र मात्र युद्धको विचारका बारेमा चर्चा गर्नुभयो। आफूले नोबेल पुरस्कार पाएको विषयमा चलेको विवादको कुरालाई इङ्गित गर्दै उहाँले यो विषय गहिरो मुद्दा बन्नुको कारण आफूले 2वटा युद्धमा सामेल भएको राष्ट्रको कमान्डर इन चिफ भएको उल्लेख गर्नुभएको थियो। नोबेल पुरस्कार पाउने ओबामा 4थो अमेरिकी राष्ट्रपति हुनुहुन्छ। 2 पटक अमेरिकाको प्रशासन सम्हाल्नुभएका ओबामा विश्व जगतका चर्चित र सफल नेतामा पर्नुहुन्छ। उहाँको पहिलो चरणको कार्यकालले सन् 1929 देखि सन् 1939 सम्म देखिएको ग्रेट डिप्रेसन पश्चात विश्वले सन् 2007 देखि 2008 मा खेपिएको विश्व आर्थिक सङ्कटलाई सम्बोधन गर्यो। यससँगै अमेरिकी पुनर्स्थापना र पुनर्लगानीको ऐन 2009, जर्ज डब्ल्यू बुशको कर कटौतीको आंशिक विस्तार, स्वास्थ्य सेवा विस्तारका लागि कानुन, आर्थिक नियमन सुधारको लागि मुख्य विधेयक, इराकमा अमेरिकी सैनिकको उपस्थितिको अन्त्य लगायत विभिन्न कामहरू पर्दछन्। उहाँको नेतृत्वमा अमेरिकाले एउटा ठुलो आतंकवाद विरुद्धको कदम चाल्यो, जस अन्तर्गत सन् 2011 मे 2 तारिकका दिन अमेरिकी सैनिकले पाकिस्तानको ओबातोबादमा लुकेर बसेका आतंकवादी संगठन अल कायदाका संस्थापक र पहिलो लिडर ओसामा बिन लादेनलाई मार्यो। सन् 2001 सेप्टेम्बर 11 मा अमेरिकामा भएको विश्वकै घातक आतंकवादी हमलाका मुख्य योजनाकार ओसामा बिन लादेनलाई 1 दशक लामो खोजपछि अन्त्य गर्न सफल हुनु बाराक ओबामाको नेतृत्वमा भएको सबैभन्दा ठुलो काम भएको अमेरिकीको बुझाइ छ। पहिलो चरणको राष्ट्रपतीय कार्यकालमा उहाँले गर्नुभएको कामले उहाँलाई सन् 2013 मा भएको निर्वाचनमा पुनः जित दिलाउन मद्दत गर्यो। ओबामाले सन् 2012 नोभेम्बर 6 मा सम्पन्न निर्वाचनमा रिपब्लिकन पार्टीका उम्मेद्वार मिट रोम्नेलाई पराजित गर्न सफल हुनुभयो र सन् 2013 जनवरी 20 मा व्हाइट हाउसमा उहाँको पुनरागमन भयो। ओबामाको दोस्रो चरणको राष्ट्रपतीय कार्यकालका दौरान जलवायु परिवर्तनका सम्बन्धमा कदम चाल्नुभयो, जस अन्तर्गत उहाँले प्रमुख जलवायु परिवर्तनको सम्झौता गर्नुका साथै कार्बन उत्सर्जन कटौतीका लागि कार्यकारी आदेश पनि दिनुभयो। ओबामाले आफ्नो पहिलो राष्ट्रपतीय कार्यकालका दौरान ओबामाले अघि सार्नुभएका सस्तो सुलभ हेरचाह ऐन र अन्य ऐनहरूको कार्यान्वयनको अध्यक्षता समेत गर्नुभयो। इरानसँग आणविक सम्झौता वार्ता गर्नुका साथै क्युबासँग बिग्रिएको सम्बन्ध सुधार गर्न उहाँले महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। दोस्रो चरणको कार्यकालमा अफगानिस्तानमा अमेरिकी सैनिकहरूको सङ्ख्या ह्वात्तै घटाए पनि उहाँको कार्यकालभरि अमेरिकी सैनिक अफगानिस्तानमै रहे। उहाँको कार्यकालभर विश्व जगतमा धर्मराउँदै गएको अमेरिकाको इज्जतमा बढोत्तरी भयो, साथै अमेरिकी अर्थतन्त्रमा पनि उल्लेखनीय सुधार भयो। ओबामाले आफ्नो दोस्रो राष्ट्रपतीय कार्यकाल सन् 2017 जनवरी 20 मा सक्नुभयो। यस पश्चात राजनीतिमै सक्रिय रहनुभएका ओबामा विभिन्न निर्वाचनमा विभिन्न उम्मेदवारलाई समर्थन जनाउँदै आउनु भएको छ। आफ्नो राष्ट्रपतीय कार्यकालका दौरानमा भोगेको भोगाई, उपलब्धि र अन्य उपलब्धिलाई सङ्ग्रहित गर्ने हेतुले सन् 2021 मा उहाँले बाराक ओबामा प्रेसिडेन्टल सेन्टरको स्थापनाको सुरुवात गर्नुभयो। बाराक ओबामाको राष्ट्रपतीय कार्यकालको डिजिटलाइजेसनको रूपमा हेरिएको यो सेन्टर सिकागोमा बन्दैछ, जसलाई एउटा सङ्ग्रहालय, पुस्तकालय र शैक्षिक योजनाको रूपमा हेरिएको छ। राजनीतिक व्यक्तित्वको छवि बनाउनु भएका ओबामा बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। उहाँ 3वटा सर्वाधिक बिक्री भएका किताबका लेखक पनि हुनुहुन्छ, जसमा सन् 1995 मा प्रकाशित ड्रिम्स फ्रम माई फादर, सन् 2006 मा प्रकाशित दि अडासिटी अफ होप र 2020 मा प्रकाशित अ प्रमिस ल्यान्ड रहेका छन्। अमेरिकासँगै विश्वभर स्वच्छ छवि बनाउनुभएका बाराक ओबामा संसारकै प्रभावशाली व्यक्ति हुनुहुन्छ। राष्ट्रपति रहँदा उहाँको काम र चालचलनले चर्चामा रहनुभएका ओबामा यस पश्चात एउटा सामान्य नागरिक सरह जीवनयापन गर्न थाल्नुभयो। यसले पनि बाराक ओबामालाई नागरिकसँग जोडिरहेको छ। काम र आफ्नो सामान्य जीवनशैलीका कारण ओबामालाई अमेरिकी इतिहासमा एक सफल राष्ट्रपति पनि मानिन्छ। र आजको हाम्रो कार्यक्रमका लिडर अफ द विक अमेरिकी 44औं राष्ट्रपति बाराक ओबामा।
अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामाको यो जानकारीपछि विश्वमा भएका महत्त्वपूर्ण र रोचक विषयवस्तुहरू समेटेर तयार गरिएको कार्यक्रम द वर्ल्ड दिस विकमा पालो भएको छ एउटा रोचक सामग्रीको। विज्ञान प्रविधिको क्षेत्रमा फड्को मारिरहेको चीनले फेरि पनि अन्तरिक्ष र अन्तरिक्ष यानको सन्दर्भमा अर्को उपलब्धि हासिल गरेको छ। सो उपलब्धि हो विश्वकै पहिलो तरल अक्सिजन र मिथेनबाट चल्ने रकेटको निर्माण र सफल प्रक्षेपण। यही साताको बुधबार चीनले तरल अक्सिजन र मिथेनबाट चल्ने रकेट उत्तर पश्चिम चीनमा रहेको प्रक्षेपण सेन्टरबाट सफल प्रक्षेपण गरेर विश्वकै पहिलो राष्ट्र बन्न सफल भएको छ। पश्चिमबाट स्थानीय समयअनुसार बिहान 9 बजे उडेको रकेट आफ्नो कक्षमा पुगिसकेको छ। अमेरिका लगायतका अन्य राष्ट्रले पनि तरल अक्सिजन र मिथेनबाट चल्ने रकेट निर्माणमा जोड दिए पनि सफल हुन भने सकेका छैनन्। यो सफल प्रक्षेपणपछि चीनले अन्तरिक्ष विमानको क्षेत्र र विज्ञान प्रविधिको क्षेत्रमा कोसेढुङ्गा साबित गर्न सफल भएको छ। विज्ञान प्रविधिको क्षेत्रमा हासिल गरेको यो अद्भुत सफलतापछि अब भने जानकारी चीनको प्राकृतिक सौन्दर्यको। चीन सांस्कृतिक र प्राकृतिक सौन्दर्यले भरिएको छ र यी मनमोहक रहेका छन्। र आजको कार्यक्रममा हामी जान्नेछौँ दक्षिण पश्चिम चीनको पहाडमा रहेको हिमनदी मुनिका लाल ढुङ्गाको मनमोहकताको बारेमा। दक्षिण पश्चिमी चीनको पहाडी क्षेत्रको मुख्य शिखर मुनि एवं हिम नदीको अन्तमा एउटा दुर्लभ दृश्य देखिन्छ। यहाँको ढुङ्गाको रङ अति रातो भएकोले मानिसलाई आश्चर्यचकित बनाउँछ। यो दक्षिण पश्चिमी चीनको पहाडी क्षेत्र हङत्वान पहाडको मुख्य भाग हो। समुद्र सतहदेखि 5000 मिटरभन्दा अग्ला 145 वटा हिम शिखरहरू यहाँ उभिएका छन् र रमणीय पर्वत समूह बनेको छ। तीमध्ये सबैभन्दा अग्लो शिखरको नाम कुङका पहाड हो। यसको उचाइ समुद्री सतहदेखि 7556 मिटर छ भने दक्षिण पश्चिमी चीनको पहाडी क्षेत्रको सबैभन्दा अग्लो बिन्दु पनि हो। यहाँको ठूलो शङ्ख आकारको शिखर हिम नदीको मुहान हो। 74 वटा हिम नदीहरू पूर्ण रूपमा विकसित भएर सबै दिशातिर विस्तार भएका छन्। पूर्वी भागमा पर्ने हाइलोको हिम नदीमा 1100 मिटर फराकिलो र माथिल्लो तथा तल्लो भाग बीचको दूरी 1000 मिटर भन्दा बढी भएको बरफ झरना छ। यहाँ बलियो पग्लिने प्रभावको कारण कहिलेकाहीँ ठूलो परिमाणमा हिम पहिरो पनि आउँछ। विशाल हिम नदी घना जङ्गलसम्म बगेको छ। हिम नदीको अन्तिम भाग समुद्री सतहदेखि 2850 मिटर अग्लो ठाउँमा छ र यसलाई एसियाको सबैभन्दा होचो समुद्री हिम नदी मानिन्छ। हिम नदीको अन्तिम भागको उपत्यकामा जताततै चम्किला राता राता पत्थर देख्न पाइन्छ। वैज्ञानिक अनुसन्धान अनुसार ढुङ्गामा भएको रातो रङ कुनै खनिज होइन, बरु एक किसिमको दुर्लभ परजीवी एवं एक किसिमको दुर्लभ काई संरचना हो। उपयोगी तापक्रम तथा आर्द्रता भएको अवस्थामा मात्र तिनीहरू ढुङ्गामा फैलिँदै हरेक ढुङ्गालाई रातो बनाउन सक्छन्। तर पहाडबाट बाहिर लगेपछि तिनीहरू तुरुन्तै रङविहीन हुन्छन् र मर्छन्। शान्त वातावरण रहे तापनि तिनीहरूको जीवनकाल मात्र 4-5 वर्षको हुन्छ। उनीहरू पुनः जीवित भएर ढुङ्गालाई फेरि रातो बनाउँछन्। तिनीहरूको उत्पत्तिको कारण अहिलेसम्म पत्ता लागेको छैन। यी सामग्रीहरूसँगै विश्वभरका घटनाक्रम र खबरहरूको सिलसिला आजका लागि यति नै। अर्को साता पनि कार्यक्रममा हामी हप्ताभरि घटेका विभिन्न घटनाक्रमहरूको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि रे टेलिभिजन HD हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।